हेलो फ्रेंड्स, वेलकम बैक टू गेम प्ले भिडियो। आज हम फिर खेलना चाहते हैं माइनक्राफ्ट। माइनक्राफ्ट में मैं जेलसम गई प्रोग्रेस यहाँ देखना सकता। यहाँ मैं विलेज बना उत्तापटी एवं बनाऊँच अतापटी से अब हमने ट्रेडिंग हल बना लाइ चुआई हेट वाटर ब्लक नहीं वाटर नहीं गैप भैदी आए साथी। अब मैं यहाँ से है समय बनाई रखे क्योंकि यहाँ ट्रेडिंग हल बनाने लगे समय कर अगड़ी कस्त थी ये तब कस्त भगने। अब यहाँ मैं देखा हाई साथी दामी बनाई सको हाई एकदम खतरनाक बनाई सकते छु। अब यहाँ देखना सकूँ मैं पैला यो थी पच्छी त्यस्तो बनाइदिएको हैन साथीहरु। मलाई चाहिँ धेरै नै समय लाग्यो अनि यो रिभरहरु पनि थियो उतापट्टिको रिभरहरु त्यो सब सुकाइदिएको है। साथीहरु ट्रेडिंग हल बनाउनको लागि चाहिँ मैले सबै सामानहरु चाहिँ यहाँ कलेक्ट गरिसकेको छु अनि यो सामानहरु कलेक्ट गर्दा पनि छ्याउ हैन साथीहरु। यो छ हैन है साथीहरु सामानहरु चाहिँ यहाँ छ हेर्न सक्नुहुन्छ। यो ब्रिजको लग, यो अब के भन्छ यसलाई ओको लग हैन, यहाँ फेरि डार्क ओक स्टोन अनि यो ग्लास प्लान अनि त्यसपछि पिस्टन यताउति सब कलेक्ट गरेर ल्याइसकेको छु हैन साथीहरु। ट्याक्कर लगाएर अब यसलाई चाहिँ यहाँ लियौँ। स्टोनलाई चाहिँ पहिला हामीले स्टोनसँग काम हुनेछ अनि यसलाई फेरि हामीले चाहिँ स्टोन ब्रिक्समा कन्भर्ट गर्नु पऱ्यो होइन। यसलाई स्टोन ब्रिक्समा कन्भर्ट गरम न हो भने कस्तो यार। अहिलेको अपडेट पनि एउटा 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 टिची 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 पारेर गर्नुपर्छ। म अब यो स्टोन कन्भर्ट स्टोन ब्रिक्समा कन्भर्ट गरेर एकैछिनमा भेट्छ है तपाईँहरूलाई। मैले चाहिँ होइन स्टोनलाई चाहिँ स्टोन ब्रिक्समा कन्भर्ट गरिसकेको छु। अब चाहिँ के गर्छु भन्दाखेरि यहाँबाट चाहिँ चार ब्लक होइन पाँच ब्लक एक दो होइन कस्तो भयो लौ मैले यहाँ प्लेसै गरेको छैन। अब यहाँ हुन्छ पाँच ब्लकको यताबाट एक दुई भयो तिन चार पाँच यहाँ छ अनि यता कति भयो एक दुई तिन चार पाँच अनि सात यहाँ चाहिँ यति सात ब्लकको भएछ। अब यसलाई चाहिँ हामीले चाहिँ होइन ट्याक्क लगाएर यहाँसम्म चाहिँ लम्बाउँछौँ होइन साथीहरू। ट्याक्क लगाएर उहाँदेखि यहाँसम्म लामो हुनेछ अनि त्यसपछि यता नि एक दो तिन चार पाँच छ यहाँ यसरी भयो अनि त्यसपछि यहाँ पनि हामीले कसरी उयो गर्ने भन्दाखेरि एक दो तिन चार यहाँबाट भिलेजहरूको लागि हुन्छ होइन एक दो तिन यो इन्ट्रान्सको लागि फेरि एक दो तिन चार ल यहाँ अब कति भयो तिन तिन नौ दस एघार एघारको चाहिँ यहाँ लेन्थ बनाइदिइसकेको छु। अब ल्याएर बनाएर एकैछिनमा भेट्छ है तपाईँहरूलाई साथीहरू। मैले चाहिँ यहाँ ट्रेडिङहरूको लागि चाहिँ यहाँ ल्याएर आउट कम्प्लिट गरिदिइसकेको छु होइन साथीहरू। अनि ट्याक्क लगाएर यहाँ चाहिँ एउटा ब्लक यतापट्टि ल्याएको छु। अहिले म किन देखाउँछु होइन किन चाहिँ यो यता ल्याएको भन्दाखेरि चाहिँ यहाँ प्लेयर ठडाउँदाखेरि छोपिन्छ क्या यहाँ यता राख्यो भने चाहिँ त्यही भएर होइन यतापट्टि राखेको अहिले तपाईँहरूले बुझ्नुहुन्छ। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि यो बिचबिचमा चाहिँ होइन यो यस्तोमा चाहिँ स्ल्याब राख्ने र अनि त्यसपछि यसको साइडमा चाहिँ भन्नाले यो आउट लेयरमा चाहिँ यसरी हामीले उयो राखिदिने है साथीहरू। ट्याक्क लगाएर दामी आउँछ लुक होइन एकदम मजबुत पनि देखिन्छ क्या ट्याक्क लगाएर। अब यसलाई कम्प्लिट गरौँ है त साथीहरू। एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच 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 बेसमा चाहिँ यो स्टोन ब्रिक्स र यो उडन स्टियर राखेर अनि प्लेयर राखेर चाहिँ यो बेस चाहिँ खतरनाक देखेको छ है। जग भन्छ नि नेपालीमा चाहिँ होइन जग भन्ने फेरि खाने जग पानी खाने जग होइन कि यो घरमा राख्ने जग होइन त्यो एकदम मजबुत बनाउँछ नि त्यो जग है साथीहरू। अब चाहिँ हामीले यहाँ चाहिँ होइन ट्याक्क लगाएर चाहिँ स्टोन भन्दा स्टोन राख्दा पनि ठिक होला है एक्चुली हेर्छु कस्तो देखिन्छ स्टोन राखेर
स्टोन राखेर नि राम्रो आको छ हैन अब चाहिँ स्टोनले ट्याग लगाएर चाहिँ भर्दिने साथले चाहिँ नि यहाँ स्टोन ब्रिक्स राखेर पनि यहाँ बीचमा चाहिँ खाली राखेको छु खाली चाहिँ किन राखेको छु भन्दाखेरि चाहिँ स्टियर स्टोन ब्रिक्स को स्टियरहरु छ नि यहाँ चाहिँ ट्याग साथीहरु त्यतिका अब यसरी राख्ने हैन ट्याग यहाँ यसरी अनि यहाँमा पनि यसरी राखेर चाहिँ अनि यहाँ ग्लास प्लान्ट छ नि यसरी यो राखिदिने त्यसपछि खतरनाक लुक आउँछ क्या साथीहरु दामी लुक आइरहेको छ यसरी नै यो जति पनि खाली छ नि हो त्यो सबमा चाहिँ गर्दिने है साथीहरु भर्दिने है साथीहरु अब त्यसलाई भर्दिउँ है साथीहरु फाइनली मैले चाहिँ यो ट्रेडिङहरूलाई चाहिँ कम्प्लिट बनाइदिइसकेको छु होइन साथीहरू बाहिरबाट चाहिँ अलिअलि डिटेलिङ दिएको छु होइन यस्तो ट्र्यापडोरहरू राखेर अनि यो स्टियर राखेर ल्यान्टर्न र यो चेनर राखेर चाहिँ भित्र पनि चाहिँ खाली छ भित्र पनि ल्यान्टर्न राखेर चाहिँ लाइटनिङको उयो गरिदिएको व्यवस्था गरिदिएको छु किन भन्दाखेरि मपर चाहिँ स्पन हुनसक्छ अनि माथि चाहिँ उयो राखिदिएको छु यो ब्रिज ब्रिज के भन्छ अनि यो ब्रिज फ्ल्याङ्कको चाहिँ स्ल्याब राखिदिएको छु अनि यतापट्टि चाहिँ क्वार्टर राखिदिएको छु अनि साथीहरू एकदम खतरनाक लुक आएको छ यो भिलेज ट्रेडिङ हलमा चाहिँ भिलेजरहरूलाई ट्रान्सपोर्ट गर्नुभन्दा अगाडि चाहिँ यहाँ सेटअप गर्नुपर्ने हुन्छ त्यो सेटअप गर्नु पनि अर्को भिडियोमा गर्छौँ होइन साथीहरू अनि त्यसपछि अहिले चाहिँ भिलेजर हामीले ट्रान्सपोर्ट गरेको छैन किन भन्दाखेरि भिलेजर पनि त्यति छैन यो मेरो ट्रेडिङ हलमा उतापट्टिको सानो ट्रेडिङ हलमा चाहिँ होइन त्यही भएर चाहिँ अब धेरै ब्रिडिङ गरेर धेरै नै भिलेजर बनाएर चाहिँ यहाँ ट्रान्सपोर्ट गर्ने हो अब आजलाई यति नै गरौँ फेरि भेट्छ अर्को भिडियोमा तपाईँसँग टाटा बाई बाई सी यू।